हेलो गाइज नमस्ते स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। आज पनि मैले तपाईहरुको लागि भनेर घरमै कसरी इजिली एकदम डेलिसियस नेपाली स्टाइलको होममेड पास्ता बनाउने भन्ने रेसिपी लिएर आएको छु। आशा छ यो रेसिपी तपाईहरुलाई एकदमै मन पर्ने छ र तपाईहरुले पनि घरमा यसरी नै इजिली बनाएर खान सक्नुहुन्छ। यसको लागि हजुरहरुले यो भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। साथै तपाईलाई यो भिडियो मन पर्यो भने आफ्नो फ्रेन्ड फ्यामिलीहरुसँग पनि शेयर गर्नु होला। साथै तपाईले यो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने प्लिज यो च्यानललाई सब्स्क्राइब गरी सपोर्ट पनि गर्नु होला। रेसिपी अब हामी सुरु गरौँ। फर्स्टमा चाहिँ हजुरहरूले ससप्यान या एउटा डेक्चीमा पानीलाई राख्नु होला र त्यसलाई बोइल गर्नु होला। त्यसपछि थोरै नुन र थोरै तेल एड गर्नु होला। नुन र तेल एड गर्नुको रिजन चाहिँ हजुरहरूले पास्ताहरू बोइल गर्दाखेरि पास्ताहरू चाहिँ एक आपसमा नटासियोस् भन्नको लागि हो। यो राखिसकेपछि एकछिन यसलाई मजाले चलाइदिनु होला र पानीलाई हजुरहरूले बोइल गर्नुपर्ने हुन्छ। अब यतिको भइसकेपछि यसमा चाहिँ हामी पास्तालाई एड गर्छौँ। मैले चाहिँ यसमा कुमाउरो पास्ता जसलाई चाहिँ हामी स्पिरियल पास्ता पनि भन्छौँ त्यसलाई म एड गर्न जाँदैछु। हजुरहरूले एड गरिसकेपछि अलमोस्ट 8 to 10 मिनट चाहिँ यसलाई हामी बोइल गर्नुपर्ने हुन्छ। हजुरहरूले आफ्नो इच्छाअनुसार आफ्नो चोइस अनुसार तपाईँले पास्ताहरू युज गर्न सक्नुहुन्छ। म्याक्रोनी फरफालेहरू जे छ त्यो युज गर्न सक्नुहुन्छ। अब यतिको भइसकेपछि हजुरहरूले चाहिँ यसलाई एकदम बिस्तारै स्लोली चलाउनु होला, जसले गर्दा यो एक आपसमा नटासिनुको लागि हेल्प गर्छ। हेर्नुहोस् त यो हाम्रो पास्ता अलमोस्ट 8 मिनट जति हाम्रो बोइल भइसकेको छ। अब चाहिँ यसलाई म निकाल्न जाँदैछु। हजुरहरूले स्ट्रेनर या स्किमर जे छ त्यसबाट तपाईँले निकाल्न सक्नुहुन्छ। निकालेर चाहिँ एउटा प्लेटमा कलेक्ट गर्नु होला। प्लेटमा कलेक्ट गरिसकेपछि हजुरहरूले चाहिँ त्यसलाई एकदम चिसो चिल बनाएर राख्नुपर्ने हुन्छ। हजुरहरूले फिजा राख्दा पनि हुन्छ, त्यतिकै राख्दा पनि हुन्छ। हेर्नुहोस् त यो हाम्रो पास्ताहरू सबै निकालिसकेको छ। मैले चाहिँ यसलाई एकछिन चिसो बनाउनको लागि छोडेको छु। अब चाहिँ यसको लागि हामी सस बनाउन जाँदैछौँ। यसको लागि हजुरहरूले एउटा ननस्टिक फ्राई प्यान हिट गरी त्यसमा थोरै ओइल एड गर्नु होला र त्यसै गरी थोरै चप गरेको जिन्जर, अदुवा, त्यसै गरी थोरै चप गरेको हरियो खुर्सानी आफ्नो स्पाइसीनेस अनुसार तपाईँले एड गर्न सक्नुहुन्छ त्यसमा र त्यसलाई एकछिन मजाले फ्राई गर्नु होला। र यतिको एड भइसकेपछि यसमा चाहिँ हामी थोरै चप गरेको ओनियन त्यो पनि एड गरेर यसलाई हामी लाइट गोल्डन ब्राउन हुने गरी फ्राई गर्छौँ, सते गर्छौँ। हजुरहरू पनि यसरी सते गर्नु होला। र यसमा हामी थोरै टर्मेरिक पाउडर, थोरै चिल्ली पाउडर र त्यसै गरी थोरै क्युमिन पाउडर राखेर पनि यसलाई एकचोटि हामी मजाले सते गर्छौँ। हजुरहरू पनि यसरी नै सते गर्नु होला। अब चाहिँ यसमा हामी थोरै टोमेटोलाई एड गर्छौँ र यो टोमेटोलाई पनि एकचोटि हामीले कम्प्लिटली मिक्सअप गर्छौँ। मजाले कुक गर्नुपर्ने हुन्छ। त्यो हुनाले यसलाई एकछिन मजाले चलाउनु होला, मजाले एकदम स्मुथली कुक हुने गरी हजुरहरूले पनि यसरी नै चलाउन सक्नुहुन्छ। र यतिको भइसकेपछि हामी यसमा थोरै क्याप्सिकम एड गर्छौँ, थोरै सल्ट पनि एड गर्छौँ र यतिको भइसकेपछि फेरि एकचोटि यसलाई मजाले चलाउनु होला। हेर्नुहोस् त हाम्रो कस्तो राम्रो देखेको छ। अब चाहिँ यसमा हामी स्पाइसेसहरू एड गर्छौँ। थोरै भिनेगर, थोरै सोया सस, थोरै चिल्ली केचअप र थोरै त्यसै गरी टोमेटो केचअप र यतिको भइसकेपछि यसलाई पनि एकचोटि हामी कम्प्लिटली मिक्स गर्छौँ, मजाले मिक्स हुने गरी। र फाइनली यसमा चाहिँ हामी बोइल गरेको जति पनि पास्ता छ त्यो पास्तालाई चाहिँ यसलाई हामी एड गर्छौँ र एड गरिसकेपछि यसलाई पनि एकचोटि मजाले चलाउनु होला। जति पनि मसलाहरू छ सबै पास्तामा कम्प्लिटली मिक्सअप हुने गरी चलाउनु पर्ने हुन्छ। हजुरहरू पनि यसरी चलाउन सक्नुहुन्छ। र यतिको भइसकेपछि यसमा चाहिँ हामी थोरै ओरिग्यानो माथिबाट टप गर्छौँ, जसले गर्दाखेरि अझ दामी स्मेल दिनको लागि हेल्प गर्छ। र त्यसै गरी यसमा हामी थोरै चप गरेको कोरिएन्डरलाई पनि माथिबाट स्प्रिङ्कल गर्छौँ, जसले गर्दाखेरि नेपाली टेस्ट र फ्लेभर इन्हान्स गराउनको लागि पनि हेल्प गर्छ। हेर्नुहोस् त यो हाम्रो पास्ता पाकिसकेको छ। अब चाहिँ हजुरले यो पास्तालाई एउटा बाउल, प्लेट या यसरी नै एउटा कडाईमा राखेर सर्भ गर्न सक्नुहुन्छ र आफ्नो फ्रेन्ड फ्यामिलीहरूसँग मजाले इन्जोय गर्न सक्नुहुन्छ। आशा छ यो रेसिपिज भिडियो तपाईहरुलाई पक्कै पनि मन पर्यो होला र तपाईहरुले पनि घरमा यसरी इजिली बनाएर खान सक्नुहुन्छ आफ्नो भोक मेटाउनको लागि। साथै
तपाईलाई यो रेसिपिज मन पर्यो भने आफ्नो फ्रेन्ड फ्यामिलीहरुसँग पनि शेयर गरी हेल्प गर्नु होला साथै तपाईले यो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने प्लिज यो च्यानललाई सब्स्क्राइब गरी सपोर्ट पनि गर्नु होला हजुरको एउटा सब्स्क्राइबले हामीलाई अझ बढी मोटिभेट गराउँछ यस्तै नयाँ रेसिपिज भिडियोहरु बनाउनको लागि यति भन्दै म बिदा हुन चाहन्छु बाइ बाइ सी यु इन द नेक्स्ट रेसिपिज भिडियो